नमस्कार, आज म यो अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 9 उपस्थित छु। आज यहाँ अत्यन्तै धेरै लामो समयदेखि पीडित अनेक समस्याहरूले उहाँलाई घेरिरहेको हुनाले आज उहाँलाई यी जेसन कम्पनीले उत्पादन गरेका प्रडक्टहरू खाँदै जाने क्रममा कस्तो कस्तो बेनिफिट पाउनुभयो र हिजोको दिनहरूमा कस्तो समस्या थियो भन्ने विषयमा मैले आज उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। र बुवा नमस्कार, आमा नमस्कार। अनि आजभन्दा कति समयसम्म तपाईँलाई अनि के समस्या थियो बुवा मम्मीको लागि भन्नुहोस् त। होइन, यो मम्मीको लागि त आजभन्दा लगभग 10 वर्ष करिब करिब हामीहरूले बुटोल मुनि मेडिकल कलेजमा लगेर इलाज गराइयो। होइन, त्यसरी एउटा के भन्छ नि, एउटा सिना भन्नुहुन्छ नि, त्यसमा जाने सूचना हुने र त्यस पछाडि आएर चाहिँ नि एउटा पाठेघर सम्बन्धी पनि थोर बहुत खराबीको कारणले गर्दा पनि त्यहाँ ठिक नभएको कारणले गर्दा गराइयो। र अहिले प्रगहरूका हजुरहरूको पुरको दबाईले गर्दाखेरि अब 6 महिना चाहिँ रेगुलर खाना लगाइयो, खाना लाग्यो, धेरै हल्का आराम भएको, धेरै महसुस गरियो। खास समस्या अनि डक्टरहरूले के भनिरहेको थियो मम्मीको लागि? मम्मीको लागि त के भन्नु थियो भने पाठेघरको जाने अनि पाठेघर काटेर फाल्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेको थियो। अनि अरू त्यो गर्नु परेन, अहिले दबाईको कारणले गर्दा हजुरहरूको पोडेसनको कारणले गर्दाखेरि ठिकै छ, सन्तोष छ। अनि पाठेघरको मात्र समस्या थियो कि अरू अन्य समस्या? अन्य समस्या त जाने एउटा गेस्टिङ सम्बन्धी है, पेटमा जाने गाना गोलाहरू घुम्ने र प्लस जाने यो सिनाहरूमा हुन्छ नि सुजन आउने सुनिने। अनि मैले सुनेको थिएँ फेरि, अनि मम्मीले फेरि डक्टरले फेरि अल्सर पनि भनेर अनि पनि के भनेपछि भने सन्धिखर जाने उसमा लगाएपछि हामीले लुएसमा लगाएपछि अब अल्सरको लगभग सम्भव छ, अल्सरको दबाई खानुपर्छ, अल्सर जाने अल्सर बनिसक्यो, त्यहाँ गेस्टिङबाट अल्सर बनिसकेको छ भनेपछि यो हजुरहरूको दबाईहरू खाँदाखेरि र पोडोको दबाईहरू खाँदाखेरि जाने धेरै ठिक भएको आफूले अनुभव गर्यो। यी सबै पोडाहरू खाइसक्नुभयो तपाईँले? हजुर, पुरै खाइसक्यो, खाएर भ्याएको हजुर। र अब हजुरहरूले चाहिँ कसरी उद्धार गर्नुपर्छ त्यही मात्रै हाम्रो लागि हुन्छ। अनि आमा अहिले तपाईँलाई कस्तो छ? अनि कति कति क्याप्सुल खानुहुन्छ? सुरुमा कति कति क्याप्सुल खानुभयो? सुरुमा एक हप्तासम्म एकवटा हजुर, त्यसपछि अर्को हप्तासम्म दुईवटा हजुर, त्यसपछि अर्को हप्तासम्म तिनवटा हजुर, त्यसपछि पाँचवटा, आजभोलि फेरि छवटा खान्छ। अनि यो खाँदाखेरि तपाईँलाई हल्का अनि धेरै आराम अनि हल्का ऊर्जा आए जस्तो हुन्छ कि कस्तो महसुस हुन्छ खाँदाखेरि? खाँदाखेरि हल्का हुन्छ, छक्क हुन्छ शरीर। अनि यो जुसहरू पनि पिउनु भयो? हजुर। जुस अनि कुन कुनबाट खानु खोइ देखाउन त, समाचार देखाउन त। यो ढक्कनको हजुर पानीमा एक कटोर पानीमा दुई दुई ढक्कन फिटेर हजुर। अनि अरू बट्टामाको अरू त एक बट्टीमा यो क्याप्सुलहरू खानु, त्यो अरू त दुईवटा डब्बामा पनि खानुभयो? हजुर। अनि अहिले धेरै आराम पाइराख्नु भएको छ बस्नु। अनि अब बुवा अहिले त जति पनि खर्च भयो होइन, त्यो चाहिँ हल्का खर्चबाट चाहिँ एकदमै बचत भइरहेको छ र पनि अब तपाईँले होइन त्यो डिएक्सन कम्पनीको प्रडक्ट अत्यन्तै महँगो छ भन्नुहुन्छ होइन दर्शकहरूले, र त्यसमा तपाईँले के भन्नुहुन्छ त? होइन, डिएक्सन कम्पनीको प्रडक्सनलाई जाने महँगो हो भन्ने कुरो हामीलाई महँगै कुराकानी होइन, हामी बिमारी इलाज हुनु पऱ्यो, बिमारीलाई जाने ठिक हुनु पऱ्यो, हामीले जाने कुरो नै त्यही हो। नर्मली पनि तपाईँले लगभग 30-35 हजारको प्रडक्टहरू युज गरिसक्नु भएको छ? हजुर, भन्दा करिब पनि अस्ति 35 हजारका, अनि त्यस पछाडि आएर 35 भन्दा पहिले पनि 10 हजार 30-35 हजुर 35-40 नर्मली कति खर्च भयो होला हस्टेलमा तपाईँको? हस्टेलले गऱ्यो भने जाँदा त कति हुन्छ के भन्छ नि, पहिले 50 हजार नै लगभग त्यही नै खत्तम भयो र पनि समस्याको सल्भ आउनु भएन, र पनि डिएक्सन कम्पनीको उत्पादन खाने क्रममा धेरै नै राम्रो भइरहेको छ। र जति पनि यो भिडियोहरू देखिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? उहाँहरूलाई म के भन्न चाहन्छु भने, जस्तो हजुरहरूले पनि जस्तै के तपाईँहरू
भित्र आत्मादेखि बिमारी हुनुहुन्छ भने, रजनी गेस्टिङ गाना गोला बाई गोलाहरू हुनुहुन्छ भने त्यो सन्तोष हुँदैछ भन्ने कुरो म एउटा सबैजनालाई एउटा सन्तोष हुन्छ। धन्यवाद उहाँहरूको लागि पनि, र पनि दर्शकहरूलाई म के भन्न चाहन्छु भने, आज प्रत्यक्ष उहाँहरूसँग म कुरा गर्न पनि गइरहेँ र पनि आज उहाँले उहाँहरूकै मुखबाट सुन्नुभएको छ, र आगामी दिनहरूमा पनि तपाईँहरू माझमा फेरि आउनेछु। प्रयोग प्रोडक्टहरू पनि यसरी नै युज गर्दै जानुहोस् र पाएको फाइदाहरू पनि आफ्नो आफन्तहरूलाई चाहिँ तपाईँ बताउनुहोस् र तपाईँको स्वास्थ्यमा अझै सुधार आओस् भन्न चाहन्छु। धन्यवाद। औषधि गरेको मान्छेलाई सुन्नु हो भने त पिडो